ko ni Bisha Ray ko sa akin ni Tamang. Mayroon ka rin kalko, ang team din ko rin pa nito. Ako ulit ko na sa kulit siya matali. Kaya
निमित्त हरेक कार्यहरू गर्दै अघि बढ्नेछु र यहाँहरू सम्पूर्णलाई सहकार्यताको लागि अनुरोध गर्दै यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु. धन्यवाद. Allah re mancha.